वेदर ब्लकमा सबैलाई नमस्कार। टास्टेले फ्यापुलो कुजु जङपो अनि आज फेरि त्यो भाइ छाना दर्जी बजार पानीको बालाहरू है हातको बाई ब्रस उयो बालाहरूमा अनि मुनिकोमा स्केच गरेको देखाउँदैछु। तपाईँले हेर्दै जानुहोस् कस्तो लाग्छ। Oh,
अब हाम्रो नेक्स्ट यो आउँदैछौँ है यता गुरु आउँदैछ कलर गर्दैछ नेक्स्ट कमिङ सुन तपाईँहरूलाई अब हामी यो केटाले रङ सकेपछि म यसलाई फिनिसिङ गर्नेवाला छु है ओके ब्लग तपाईँलाई कस्तो लाग्यो मैले स्केच लाइनिङ गरेकोहरू देखाएको छु र तपाईँलाई मन पऱ्यो होला है फेरि अब हाम्रो काम सिद्धियो फेरि हामी अर्को एउटा ल्याएर आउनेवाला छौँ चाँडै हेर्दै जानुहोस् आउनेवाला छ